दर्शकवृन्द टिकटकमा स्वागत छ। उपस्थित छु प्रेम बुढा छेत्री। आजको टिकटक बसाइमा एकजना अतिथिसँग फेरि पनि उपस्थित भएका छौँ। खास गरेर नेपाल पर्यटकीय स्थानको हिसाबले पनि पर्यटकको रूपले पनि निकै चर्चित छ। यसका थुप्रै सम्भावना पनि छन् र नेपालको समग्र पर्यटकीय गतिविधिहरूलाई प्रचार गर्नका लागि एकजना युवाले आफ्नो जीवन उत्सर्ग गरिरहनु भएको छ। लामो समयदेखि उहाँले आफ्नो काम गरिरहनु भएको छ फोटो मार्फतबाट नेपाललाई चिनाउनका लागि। समग्रमा नेपालको पर्यटकीय क्षेत्रसँग मात्रै नभएर नेपालको कला संस्कृति, नेपालको भौगोलिक अवस्थामा रहेका मानिसहरूको दैनिक जीवनयापनलाई समेत उहाँले चाहिँ आफ्नो क्यामेरा मार्फत या फोटो मार्फतबाट समग्र नेपालीहरूको माझमा पुर्याइरहनु भएको छ, समग्र विश्व जगतमा पुर्याइरहनु भएको छ। समग्रमा एकजना फोटो पत्रकारले या एकजना लेखकले देखेको नेपाल, भोगेको समग्र जीवन भोगाई र सँगसँगै उहाँको इतिहासदेखि अहिलेसम्मको अवस्था र पर्यटकीय सम्भावनाका विषयमा एकजना युवाले गर्दै गरेको कामलाई अझ कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने विषयमा हामी आजको बसाइमा केन्द्रित रहनेछौँ। मसँग निकै चर्चित व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँले नाम सुनेकै व्यक्तित्व हुनुहुन्छ। भरत बन्धु थापा लेखक तथा फोटो पत्रकार हुनुहुन्छ। उहाँले नेपालका थुप्रै जिल्लाहरूमा घुमेर त्यहाँको वस्तुस्थितिलाई फोटो मार्फतबाट धेरैका माझमा ल्याइदिनु भएको छ। समग्रमा उहाँको अनुभव, हाम्रो अवस्था या पर्यटकीय क्षेत्र सँगसँगै आम नागरिकहरूको दैनिक जीवनयापनका विषयमा हामी कुराकानी गर्नेछौँ, सन्दर्भ कोट्याउने प्रयास गर्नेछु। सबभन्दा पहिले म कार्यक्रममा हाम्रा अतिथिलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। अहिले पश्चिम नेपालको दौडधुप र दिनचर्याको विषयमा थोरै कुराकानी गरौँ। यहाँको व्यस्तता कस्तो छ अहिले? ठिकै छ। अब केही समय अगाडि म पूर्वी नेपालका केही जिल्लाहरू घुमेर फर्काएको थिएँ। त्यसको केही समय लगत्तै म पश्चिम नेपाल त मेरो एउटा घर नै भइहाल्यो। अब यता प्राय आइरहेको छु होइन, वर्षमा धेरै पटक नै आउँछु। अहिलेको सन्दर्भ चाहिँ जेस आइरहेको छु। तर अब आफ्टर कोभिड पछि अलि पातलो भएको थियो। अब सायद अब कोभिडको अलिकति कम भएपछि अब फेरि दौडधुप अलिकति बढी होला। र अहिले यो पटक आएको चाहिँ यो पश्चिम नेपालमै पहिलोपटक, जुन नेपालगञ्जमा, पश्चिम नेपालमा त पहिलोपटक होइन, नेपालगञ्जमा चाहिँ पहिलोपटक वेस्टर्न नेपाल टुरिज्म मार्ट हुँदैछ। त्यसमा चाहिँ सहभागिता अथवा आयोजकको भूमिका पनि दिनुभएको छ। आयोजक कमिटीमा राख्नु भएको छ। त्यसको भूमिका निर्वाह गर्न आएको छु अहिले। त्यसमा खास पर्यटन प्रवर्धनसँगै जोडिएर कुराकानी हुने हो या काम हुने हो कि यो जस्तो वेस्टर्न मार्टको चाहिँ थोरै यसको बारेमा जानकारी? जस्तो वेस्टर्न नेपाल टुरिज्म मार्ट भनेको के हो भने यो चाहिँ अरू मेला महोत्सवभन्दा मार्ट भनेपछि अलिकति फरक छ। कस्तो भने हामीले चाहिँ के गर्छौँ भने यो मार्टमा चाहिँ जस्तो नजिकै रहेका मित्र राष्ट्र जस्तो भारत, यो नेपालगञ्जसँग जोडिएका र पश्चिम नेपालको जस्तो यो 5, 6 र 7 नम्बर अहिले भनेको कर्णाली, लुम्बिनी र सुदूरपश्चिम यो तीनवटा प्रदेशसँग जोडिएर यो मार्ट गर्दैछ। यसलाई यहाँका प्रोडक्टहरू जस्तो यहाँका पर्यटकीय गन्तव्यहरू, यहाँका जस्तो संस्कृति, यिनीहरूलाई कसरी मार्केटमा लिन सकिन्छ भनेर बेच्न सकिन्छ र तिनीहरूलाई यहाँ ल्याउन सकिन्छ भनेर त्योसँग सरोकार राख्ने र ट्राभलसँग सरकार राख्ने कम्पनीहरूको विषयलाई बोलाएर हाम्रो प्रोडक्ट यो छ, हाम्रो ठाउँमा यो छ, यस्तो खालको छ भनेर उनीहरूलाई केही चिजको अनुभूति पनि गराउने र यो छ भनेर उहाँहरूलाई देखाउने, त्यो देखाउने र इन्ट्रेक्सन गर्ने। जस्तो आजदेखि सुरु हुन्छ 50 जना हाराहारी चाहिँ त्यहाँका सरोकार राख्ने अथवा आफ्नो उत्पादनहरू अथवा आफ्नो प्याकेजहरू बेच्ने कम्पनीहरूलाई यहाँ ल्याउनु भएको छ र यहाँका कम्पनी र त्यहाँका कम्पनी बिच इन्ट्रेक्सन हुन्छ र उहाँहरूको यताबाट उता लाने नै उताबाट यता कसरी ल्याउने B2B भने जस्तै त्यो कार्यमा चाहिँ अब आजदेखि छलफल हुन्छ। त्यही विषयलाई केन्द्रित गरेर यो मार्ट सुरु भएको र नेपालगञ्जमा पहिलोपटक भएको हुँदाखेरि अझ यसले अलिकति बढी मान्छेहरूमा चासो दिएको जस्तो लाग्छ मलाई। भनेको यसले चाहिँ समग्र पर्यटन क्षेत्र सँगसँगै रहेर यहाँका स्थानीय रैथाने चिजहरूलाई चाहिँ अझ उत्पादनलाई चाहिँ अझ बढी प्रचार गर्ने भयो, प्रचार गर्ने, प्राथमिकता दिने। जस्तो तपाईँले कस्तो हुन्छ भने हामी अब सानो उदाहरण दिउँ त, अब नेपालगञ्जमा बसेको तपाईँ जो बसिराख्नु भएको छ, बागेश्वरी मन्दिर दर्शन गर्न प्रायः हामी कम जान्छौँ। नजाने भनेको होइन, जान्छौँ। तर तपाईँ यहाँबाट जनकपुर जानुभयो भने के गर्नुहुन्छ, बिहान उठ्नु बित्तिकै जानुहुन्छ नि हो। त्यस्तै गरी के हुन्छ भने हामीले स्थानीय उत्पादनहरूमा जानकारी दिने, एक ठाउँबाट अर्को ठाउँमा लाने, हामीले ती चिजका महत्त्वहरूलाई उजागर गर्ने। अब जस्तो नजिकै रहेका यहाँका मित्र राष्ट्र भारतका नजिकै रहेका ठुल्ठुला सिटीहरू छन्, ती सिटीका मान्छेहरूलाई हाम्रो चिजहरू उत्पादन यस्तो छ भनेर हामीले पुर्याउन सक्यौँ भने यहाँ आउने त गन्तव्य त त्यति टाढा त होइन। त्यो जानकारी दिनलाई पनि यस्ता चिजहरू गरिएको हो।
अब थोरै तपाईँको व्यक्तिगत इतिहासतर्फ जान्छु म। यो कुरा त हाम्रो छँदै नै छ, यसपछिका कुराहरू पनि हामी जोड्नेछौँ। 75 जिल्ला यसअघि तपाईँले घुमिसक्नु भएको छ, नेपालका कुना कन्धारामा पुगिसक्नु भएको छ। अब अहिले चाहिँ बनेका 2वटा जिल्ला, या भनौँ अब 2वटा जिल्ला बाँकी छन्। पुग्नु भएको छ? एउटा त पुगेको छैन, एउटामा टेकेको छु। अब इतिहास त नभनौँ होइन, अब के इतिहास अब एउटा भनौँ जस्तो 40 वर्ष युवाको के इतिहास हुन्छ, तर अनुभव चाहिँ छ। त्यो मैले भन्न खोजेको जस्तो तपाईँले 75 जिल्ला घुम्नुभयो, एउटामा चाहिँ पाइला मात्रै टेक्नु, पाइला टेके, एउटामा चाहिँ जाने प्रयास भएको दार्चुला बाँकी छ। तराईको अस्ति भर्खरै पनि घुमेर आएँ। अब त्यहाँ जानु ठुलो कुरो चाहिँ होइन। मैले यही कुरा कोट्याउँदैछु। तपाईँ धेरै ठाउँहरूमा पुग्नुभयो, आम मानिस चाहिँ जो नयाँ ठाउँमा घुमौँ जाउँ हेरौँ भन्ने खालको एउटा सामान्य सोचाइले मानिसहरू आन्तरिक पर्यटकको रूपमा पनि जानुहुन्छ। तपाईँ यति धेरै जिल्लाहरू घुमिसक्नु भएको छ, तपाईँको त्यो मात्र घुमाइ रहेन। यो कुराहरूले तपाईँलाई कसरी प्रेरित गर्छ कि म त्यो ठाउँमा जान्छु, त्यहाँको धेरै कुराहरू चाहिँ सकेसम्म बाहिर ल्याउँछु भन्ने कुरा कसरी प्रेरित गर्छ? अब कुनै पनि ठाउँमा यात्रा गर्नुभन्दा अगाडि हामी पहिला त्यो विषयमा अलिकति अध्ययन गर्छौँ। सामाजिक सञ्जाल अहिले त अलिक सजिलो छ। सामाजिक सञ्जाल भएको ठाउँमा चाहिँ सामाजिक सञ्जाल भनेको इन्टरनेट, वेबसाइट, विभिन्न माध्यमहरू, पत्र पत्रिका, यदि त्यस्तो ठाउँमा छैन भने त्यहाँको लोकल पिपलहरूसँग हामी सरसल्लाह गर्छौँ। किनभने हामीले यात्रा तय गर्दाखेरि कम्तीमा आज भन्यो भोलि उठेर हिँड्दैनौँ, अलिकति समय दिन्छौँ। जस्तो म के का लागि जाँदैछु, म त मेरा लागि मात्र आँखाले हेर्न जान लागेन, मैले त क्यामेरामा तस्बिर कैद। र कस्तो खालको, जस्तो अब रारामै म लगभग 8-9 चोटि आएँ। किन आएँ भनेको राराको आफ्नै कलर छ, कहिले हिउँ परेको छ, कहिले फुल फुलेको छ, कहिले सुक्खा छ। त्यस्तै गरी खप्तडै गएँ, अब पश्चिममा पूर्वमा पाथिभरा धेरै गएँ। भन्न खोजेको मलाई चाहिएको के पहिला मलाई त्यो हेर्छु। त्यो हेरिसकेपछि हामी त्यसरी फोटो खिच्छौँ। र त्यहाँ जानुभन्दा अगाडि हामी त्यहाँको विषयमा केही कुराहरू बुझ्छौँ। त्यो बुझिसकेपछि मात्र हामी यात्रा तय गर्छौँ। र त्यहाँ गइसकेपछि मेरो आँखाले त देख्छ, आम नागरिक अथवा हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय माध्यममा हामीले राख्न सक्यौँ भने त्यो ठाउँको प्रसार हुन्छ। म सुरुमा रारा जाँदाखेरि 2011 होला सायद, 10को इन्डिङ 11को पहिला जाँदाखेरि त्यहाँ बसेर कफी खाने मान्छे पाउँदैन थियो, भनेको चिया खाने मान्छे पाउँदैन थियो। अब अहिले हेर्नुहोस् मान्छेको अत्याधिक भिड छ। अहिले कोभिडमा नभए होला, तर त्यो समय व्यवस्थापन नगर्दाखेरि समस्याहरू पनि आएका छन् होइन। यो चिजमा हामीले चाहिँ के बुझ्नु जरुरी छ भने पर्यटक जानु मात्र होइन, हामीले व्यवस्थापन पनि जान जरुरी छ। त्यो हामीले त्यतातिर पनि ध्यान दिइरहेको छैनौँ, त्यतातिर पनि ध्यान दिन जरुरी छ। म आउँछु त्यो विषयमा, जहाँनिर हामी खास गरी पर्यटकीय सम्भावना हुँदै गर्दाखेरि पनि हामी पछाडि परिरहेछौँ नेपालमा। त्यो केही कमजोरीहरू छन् जुन तपाईँको अनुभवले पनि, म त्यो कुराहरूमा एकदम कोट्याउने एकदम आतुर छु त्यो विषयमा, पछाडि पनि आउँछु। र मलाई थोरै अलिकति तपाईँको ब्याकग्राउन्ड जान्ने इच्छा भएको भएर पनि यो फोटो पत्रकारिता गरेरै आफ्नो परिचय बनाउँछु भन्ने, या भनौँ म चाहिँ यो क्षेत्रमै आउनुपर्छ भन्ने खालको त्यो स्वभाव, त्यो विकास, त्यहाँनिरको जुन सुरुवात पाइला जसरी चाल्नु भयो नि, म पत्रकारितामै फोटो पत्रकारिताबाटै आफ्नो पहिचान बनाउँछु भन्ने त्यो तपाईँलाई कहिले लाग्यो, कसरी यो क्षेत्रमा आइपुग्नु भयो? अब जस्तो म जन्मेको दैलेखको भगवती माई गाउँपालिका मनगरमा जन्मेको। म चाहिँ हुर्केको चाहिँ दैलेख बजारमा। म त्यहीँ पढेँ, बुवाकै जागिर सिलसिलामा कालीकोट पनि अध्ययन गरेँ, जुम्ला पनि अध्ययन गरेँ, विद्यालय जीवन। त्यसपछि दैलेखबाट प्रवेशिका परीक्षा दिइसकेपछि म पढ्ने सिलसिलामा काठमाडौँ गएँ। अनि काठमाडौँ गइसकेपछि अब त्यो बेला 2052 सालमा मैले एसएलसी दिएको। त्यो बेला एसएलसी दिइसकेपछि काठमाडौँ जाँदाखेरि काठमाडौँ अलिक कम मान्छेहरू पढ्न जाने वातावरण थियो। अनि त्यो बेला त्यहाँ भइसकेपछि त्यहाँ मान्छे चिन्जान, अब पहिलोचोटि घर छोडेको, चिन्जान त कम भएपछि अनि बुवाले त्यहाँ काठमाडौँमा पढ्नलाई कलेजको लागि अध्ययनको कुरा भयो, इन्जिनियरिङ पढ्ने कुरा भइरहेको थियो, पुल्चोकमा पढ्ने लौ तयारी थियो। अनि कोही नदेखेपछि फर्केर आएर 1-1.5 महिनापछि सुर्खेत शिक्षा क्याम्पसमा पढेँ मैले। कलेज लाइफ चाहिँ आइएड चाहिँ सुर्खेतबाट सकाएँ। अनि त्यसपछि फेरि भएन भनेर बिएड चाहिँ मैले सानोटिमी क्याम्पसबाट सकाएको। भनेको मेरो सब्जेक्ट चाहिँ के छ, म्याथमेटिक्स। मैले भन्नु खोजेको मैले पढेको र अध्ययन गरेको चाहिँ म म्याथमेटिक्स हो। तपाईँ शिक्षक पनि हुनुहुन्छ? मैले पढाएँ। मैले +2मा 5 वर्ष पढाएँ, 4-5 वर्ष पढाएँ। स्कुलमा चाहिँ पढाएन, प्राइमेरी लेभलमा चाहिँ केही चिज पढाएँ। त्यो पढिसकेपछि पढ्दै जाँदा मलाई एसएलसी दिए लगतै मैले तस्बिर कैद गर्न मलाई अलिकति रहर लाग्थ्यो। रहर लागेपछि त्यसलाई तस्बिर कैद गर्दै जाँदाखेरि त्यो बेला त अब महँगो पनि थियो, क्यामेराको रिल किनेर खिच्यो, त्यसपछि त्यसलाई प्रिन्ट गर्दा अलिक महँगो थियो। त्यो भएर थोरै खिचिन्थ्यो। अनि 1-2वटा फोटोहरू खिच्दाखेरि सबैले राम्रो छ भन्न लागेपछि मैले त खिच्नु पनि जानेको छु कि क्या हो भन्ने लाग्यो। अनि त्यो त्यतातिर डोरिँदै जाँदाखेरि पछि अलिकति यो कुरामा चाहिँ मेरो परिवारले अलिकति मलाई सपोर्ट गर्यो क्यामेरा किन्नलाई।
अनि त्यसपछि मेरो यो सुरुमा 60-62 सालसम्म चाहिँ मैले पोलिटिकल रिपोर्टिङ पनि गरेँ। अनि जब देशमा गणतन्त्र आयो, गणतन्त्र आएपछि हाम्रा इच्छा र आकाङ्क्षाहरू पनि हाम्रा एक प्रकारका थिए। अनि त्यो खालको अनुभूति नभएपछि, देशमा जुन खालको हामीले एउटा कल्पना गरेका थियौँ त्यो नभएपछि योभन्दा त बरु प्रकृतिसँग रमाउन रमाइलो लाग्छ भनेर अलिकति बढी त्यतातिर गएँ। अनि यात्रा तय गर्दाखेरि मलाई मेरो जीवनसाथीले र मेरो परिवारले धेरै ठुलो साथ दियो। अनि त्यो उहाँहरूले घर परिवार धान दिनुभयो। अनि म चाहिँ डुल्न थालेँ। अनि त्यो डुल्दा डुल्दै कलेक्सनमा तर मैले किताबै निकाल्छु, म यस्तो गर्छु भनेर केही पनि सोचेको भनेको आजको अवस्थामा जसरी हुन्छु भन्ने त्यो कल्पना थिएन। कल्पना मैले त्यो कल्पना हिजो पनि थिएन र आज पनि छैन। मैले मेरो कर्तव्य निर्वाह गर्ने हो र मैले जानेको चिज चाहिँ मैले दिने हो। कुनै पनि चिजहरू समाजप्रति, देशप्रति र परिवारप्रति उत्तरदायी हुनुपर्छ भन्ने लाग्यो र म यस्तो बन्छु भनेर चाहिँ मैले कहिले पनि त्यो सोचेको थिएन। अब मैले आफू सिधा छ, म म्याथमेटिक्सको टिचर, मैले बन्छु भनेको त के थियो, एउटा गणितको शिक्षक अथवा लेखक। मलाई अलिकति जान्ने इच्छा चाहिँ कस्तो भन्दाखेरि दैलेखमा प्राय अहिलेको स्थिति हेर्ने भने परिवारका धेरै व्यक्तिहरू, धेरै परिवारमा चाहिँ कोही न कोही व्यक्तिहरू सरकारी सेवामा हुनुहुन्छ। त्यो त्यहाँको माहौल चाहिँ कमसेकम पछिल्लो समय त निजामती सेवामा आउनुपर्छ भन्ने खालको माहौल पनि छ। तत्कालीन अवस्थामा तपाईँको अवस्थामा त्यो रहेन छ या थिएन या कम थियो। अहिले चाहिँ जस्तो अब समग्रमा त्यो अवस्था हुँदाखेरि तपाईँको पिताश्री नै भनौँ न सरकारी सेवामा हुनुहुन्छ। एउटा आफ्नो अभिभावकको अवस्था देखेर हुर्केको बच्चा चाहिँ फरक फिल्डमा कसरी आउने, यस्तो एक्कासी फरक फिल्डमा चुज गर्नुको पछाडिको कारण तपाईँले भने जस्तै म फोटो राम्रो खिच्ने रहेछु भन्ने मात्रै थियो या अरू? होइन, मैले अघि नै पनि भने नि मेरो परिवार अथवा मेरो बुवा मम्मीले कहिले पनि यो गर भनेर भन्नु भएन क्या। आफै गर। अब काठमाडौँ लगेर छोडिदिनु भयो पढ्नको लागि, कलेजमा पनि लगिदिनु भएन। आफै गर्ने हो, तँलाई चाहिने हो तैँले गर्नुपर्छ भनेर कलेज देखाउन पनि जानु भएन। आफैको मलाई जे रुचि छ मैले गरेँ। अनि यो गर, यस्तो गर, यो तैँले गर्नै पर्छ, यो हुनुपर्छ भनेर कहिले पनि दबाब दिनु भएन। र मैले धेरै पटक सोधेँ, अरूहरूले घरमा लग्ने, कतिको बुवाहरूले कलेज लगेर छोडिदिने, गेटसम्म छोडिदिने। अब 2052 सालमा त्यो टाइममा काठमाडौँमा बस्न, दैलेखबाट काठमाडौँ जानलाई पनि कम्तीमा पनि 3 दिन लाग्थ्यो। 2 दिन त बसमै ट्राभल गर्नु पर्थ्यो, प्लेन चढ्ने त धेरै परको कुरा थियो। त्यसरी लग्दाखेरि पनि उहाँहरूले कहिले पनि दबाब दिनु भएन। र त्यहाँबाट म छोडेर सुर्खेत पढ्न आएँ, त्यो पनि दबाब दिनु भएन। र त्यसपछि मैले आइएड पढेँ, बिएड पढेँ, तैँले यो गर्नै पर्छ भनेर कहिले पनि दबाब दिनु भएन। त्यो दबाब नदिएका कारणले म आफ्नो मन लागेको कारणले, अनि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो, तिमी जे गर्छौ गर, तर परिवारप्रति, समाजप्रति र देशप्रति चाहिँ उत्तरदायी हुनु। तिमी त्यो देशभक्ति भनेको नारामा होइन, व्यवहारमा ल्याउनुपर्छ राष्ट्रियता। जस्तो अब मलाई धेरैले भन्छ तँलाई पश्चिमको किन बढी फोकस गरिस् भन्छ क्या। पश्चिम नेपाललाई बढी किन फोकस गरिस् भन्नुहुन्छ केही साथीहरू। अनि खान्छ यहाँको, बस्छ यहाँको, अनि काम चाहिँ पश्चिमको गर्छ भन्छ काठमाडौँमा केही साथीहरू। अनि मैले भनेको जहाँ कमजोर छ, जहाँ आवश्यकता छ त्यहाँ पो हामीले श्रम दिने हो, हामीले काम गर्ने हो। अब जस्तो मैले सगरमाथाको विश्वमा चिनाउँछु भनेर के अर्थ रह्यो? त्यो त अलरेडी ब्रान्डेड छ, वर्ल्डकै ब्रान्ड छ। लुम्बिनीको कुरा गर्नुहोस्, जस्तो तपाईँ पश्चिमको 2010मा राराको कुरा गर्दाखेरि के थियो? केही पनि थिएन होइन। हो, यी चिजहरूलाई उजागर, जस्तो खप्तडमा 2010मै गएको हामी खप्तडमा, त्यो बेला र अहिले खप्तड जाँदा खासै परिवर्तन केही पनि भएको छैन। भनेको मैले सुन्दरताको कुरा गरेँ, रारामा चाहिँ अब सहरी साधनले छोएर अलिकति सहज भएको छ, आवत जावत बढाएको छ। तर खप्तडमा अझै पनि राम्ररी खान र बस्न पाइरहेको छैन नि होइन। यी चिजहरू उजागर गऱ्यो भने कति कुराहरू त्यहाँको इन्फ्रास्ट्रक्चर र वातावरण बनेर पर्यटक गएका छन्। कति चाहिँ प्रेसरले पनि हुन्छ। अहिले त सामाजिक सञ्जालको भाइरलले पनि कति ठाउँमा सडक बनेका छन् नि होइन, कति ठाउँमा वातावरण बनेको छ, कति ठाउँमा चाहिँ बनेर हराएका पनि छन्। अब यी चिजहरूमा चाहिँ हामीले हाम्रो एफोर्ट दिने हो। यो तपाईँले यति धेरै कुराहरू गरिरहँदाखेरि, यो कुराहरू तपाईँले भनिरहँदाखेरि कहीँ न कहीँ आर्थिक पक्ष जोडिन्छ क्या यसमा। जस्तो नेपालको कन्टेक्स्टमा कुराकानी गर्ने भने अहिले पनि विशुद्ध पत्रकारिता मात्रै या फोटो पत्रकारिता मात्रै जे भने पनि परिवार पाल्नका लागि एउटा घर व्यवहार पनि चलाउनु पर्ने हुन्छ। तपाईँले देशका धेरै कुना काप्चामा पुगिरहँदाखेरि एउटा आफ्नो जिम्मेवारी त छँदैछ नि। त्यो कुराहरू पुरा गर्नका लागि कहिलेकाहीँ एकदम असहज भएको महसुस भयो या कहिलेकाहीँ चाहिँ बेकार लागिएछ भन्ने खालको त्यस्तो महसुस भएको कुनै क्षण छ? त्यस्तो त भइहाल्छ नि, किन नहुनु? कसरी सम्हाल्नु? अब जस्तो तपाईँले भनौँ न, कुनै पनि फिल्ड, मेरो फिल्ड मात्र होइन, तपाईँलाई तपाईँको जुन काम गर्नुभएको छ नि, जस्तो मैले जे काम गरेको छु त्यसको समस्या र समाधान त मलाई नै थाहा हुन्छ नि। अर्काको काम त हेर्ने मात्र राम्रो हो नि।
मान्छेले त भन्छ नि मलाई कति डुल्या छस् कति खास ओ कस्तो डुल्या त्यो बिहाइन्ड द स्टोरी त के छ मैले अब कति पटक त म यात्रा गर्दाखेरि जस्तै कर्णालीकै माथिल्लो डोल्पा यात्रा 3-4 दिन कम्युनिकेसन भएन घरमा त रुवा बिल्ली भयो नि रुयो नि परिवार त झन् मेरो परिवार त झन् काठमाडौँको रैथाने जुन लोकल हो त झन् बाहिर केही देखेकै थिएन अब 4-5 दिन कम्युनिकेसन नगर्दा उसलाई कति गाह्रो भयो बुवा मम्मीले त अलिकति भए पनि भूगोल बुझ्नु भएको थियो 4-5 दिन के भयो होला भनेर भन्नुभयो समस्या त ठुलो छ नि किन नहुनु तर मैले यो पेसामा लागेर मलाई कहिले पनि पछुतो चाहिँ भएन र मैले यस्तो गर्न पाएन भने कहिले पनि भएन त्यो किनभने म आज जुन ठाउँमा उभिएको छु मेरो पेसाले मलाई गर्व गर्ने ठाउँ दिएको छ मेरो कामले मलाई गर्व गर्ने ठाउँ दिएको छ तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने ए के गरिरहेको छु त के भइरहेछ त भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ नलागेको होइन अनि यो चिजले चाहिँ कहिलेकाहीँ मनमा गोत्लिन्छ तर मलाई मेरो पेसा मेरो काम र मेरो उपरति र अनि रह्यो दोस्रो कुरा तपाईँले चाहिँ आर्थिक कुरा गर्नुभयो म यात्रा तय गर्दाखेरि जस्तो हामीले के हुन्छ भने हाम्रो बुझाइ चाहिँ के छ भने यात्रा गर्दा एकदमै महँगो हुन्छ खर्च हुन्छ भन्छ तपाईँ भन्नुहोस् 2-10 अहिले पनि सामान्यतया 15 रुपियाँमा पनि चिया पाइन्छ 300-400 रुपियाँ पनि एक कप चियाको पर्छ तपाईँ खाने कहाँ बस्ने कहाँ अब मैले यात्रा गरेको ठाउँमा चाहिँ के हुन्छ अब मैले नेपालगञ्जमा यात्रा गर्दाखेरि के छ 600-700 रुपियाँको रुम पाउँछ मेरो विचारमा यहाँ 5-6 हजार रुपियाँभन्दा पनि माथिको रुमहरू छ नेपालगञ्जमा पो त अप्सन छ अब तपाईँ त्यो बेला खपजाडमा के अप्सन खोज्नुहुन्छ केही छैन अप्सन अब म गएका ठाउँ भनेको दूर दराज छन् जहाँ चाहिँ मान्छे पुग्नु नै पहिलो कुरा हो अब हामी यात्रा गर्ने ठाउँ त हिँडेर जान्थ्यौँ धेरै जसो अनि त्यहाँको लोकल पिपल अघि नै पनि मैले भने लोकल पिपलसँग हामी कोअर्डिनेसन गर्थ्यौँ त्यति धेरै खर्चिलो हुँदैन र हामी यात्रा गर्दाखेरि के हुन्छ भने दैनिक म्याक्सिमम 1000 रुपियाँ भयो भने पुग्छ अनि खाना बस्नु त त्यति महँगो चिज होइन तपाईँले सौख जगाउनु भयो भने पो महँगो हो तर यात्रा गर्दाखेरि चाहिँ धेरै महँगो हुँदैन योजना बनाइयो भने महँगो चाहिँ हुँदैन अब योजना बिना हिँड्यो भने त जे देख्यो त्यही खाँदै जे गर्दै त्यो गर्यो भने त के हुन्छ पैसाले त कहाँ पुग्छ र पुग्दैन नि फेरि कतिपय जो व्यक्तिहरू हुनुहुन्छ जस्तो यो क्षेत्र मात्रै होइन अरू क्षेत्रमा पनि अगाडि बढ्न खोज्दै गर्दाखेरि यो जुन आर्थिक पाटोले चाहिँ धेरै पिरोलिसकेपछि होइन एकदम त्यो छिटो हताश हुने र अब चाहिँ सकिँदैन है भन्ने खालको भएपछि विकल्प खोज्ने परिपाटी छ त्यसले चाहिँ कहीँ न कहीँ असफल पनि बनाउँछ अब कतिपय व्यक्तिहरूले अर्को क्षेत्र रोजिसकेपछि केही सफल भएका व्यक्तिहरू पनि हुनुहुन्छ यो आर्थिक अवस्थाको कुराहरूलाई जोड्दै गर्दाखेरि तपाईँको एउटा जुन किसिमले तपाईँ अगाडि बढिराख्नु भएको छ पारिवारिक सपोर्ट या अझ विशेष गरी श्रीमती या बालबच्चाहरूले तपाईँको कामलाई बुझिदिनु भएन भने त्यसले असर पनि गर्छ धेरै नै त्यो कुराहरूमा चाहिँ कतिपय कुराहरू लकिली अब तपाईँ त्यसमा राम्रो हुनुहुन्छ या भनौँ तपाईँलाई त्यो सपोर्ट मिलेको छ यस्तो कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्न सक्यो भने चाहिँ युवाहरूलाई अगाडि बढ्न सजिलो हुन्छ जस्तो विवाद र कसरी जन्मिन्छ भने कि मैले तपाईँलाई बुझाउन नसक्ने हो कि तपाईँले मलाई नबुझाउन सक्ने हो कि तपाईँले भनेको कुरा मैले नमान्ने हो कि मैले तपाईँलाई कुरा नभन्दा त्यो कन्भिन्स गर्नु पर्यो भन्नु पर्यो सम्झाउनु पर्यो बुझाउनु पर्यो अब हुँदै हुँदैन मिल्दैन भने के गर्ने त छोड्ने बाहेक त विकल्प छैन र मेरो परिवारले मलाई साथ नदिएको भए त म यहाँसम्म पुग्नै सक्दैन होइन मेरो जीवनसाथी मेरो बुवा मम्मी र मेरो साथीभाइले साथ दिए देखिएको पात्र पो म हो त म अहिले यहाँ उभिँदाखेरि त उभिएको देखेको पात्र त म हो त तर मलाई त बिहाइन्ड द स्टोरी त धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ नि जस्तो हामी यहीँ कुराकानी गर्दा अहिले स्क्रिनमा तपाईँ र म देखेका छौँ तर बिहाइन्ड द स्टोरी त धेरै साथीहरूको साथ छ नि हो त्यस्तै गरी म यात्रा तय गर्दाखेरि देखिएको पात्र मात्र मेरो नाम आएको तर त्यो क्यामेरा कैद गर्ने व्यक्ति म भए पनि त्यहाँसम्म पुग्नलाई धेरै मान्छेहरूको हात छ तर अलिकति दुःखदायी कुरा के छ भने हाम्रो सरकार हाम्रो सम्बन्धित निकायहरूभन्दा पनि स्थानीय तहहरूले स्थानीय तह होइन स्थानीय समुदायले चाहिँ साथ दिएको छ जस्तो हामी कुरा गर्छौँ जस्तो पश्चिमकै कुरा गर्छौँ राराकै कुरा गर्छौँ के छ त ल तपाईँ भन्नु न कर्णालीमै तपाईँ जानुभयो भने तपाईँ यहाँबाट जानुभयो भने हामीले त्यहाँबाट दिने चिज के छ केही पनि छैन अथवा तपाईँले हामीले त्यो उजागर गर्नै सकेका छैनौँ बरोबर के छ स्थानीय त पहिला हामीले त केन्द्रलाई गाली गर्नु किन गाली गर्नु भने तपाईँ अहिले पनि यहीँ जानुहोस् नेपालगञ्ज उपमहानगरपालिकामा जानुहोस् अथवा तपाईँ कहीँ जानुहोस् तपाईँको यहाँको पर्यटकीय उत्पादनहरू के छ त उद्योगहरू के सोध्नुहोस् केही पनि छैन हामी कहाँ के भयो भने बाटो निर्माण गर्नु मात्र के हो भने विकास हो भन्ने भयो क्या यो चिजको चेतनाको अब अहिले पर्यटन क्षेत्र त के हो भने चेतनाको स्तरको कुरा गर्दै व्यापार गर्नु परेको छ व्यवसाय गर्नु परेको छ कि सरकारले खासै केही पनि गरेकै छैन पर्यटन व्यवसाय त्यसलाई त उद्योगको रूपले राम्ररी हेरेकै छैन होइन जस्तो कोभिडको बेला यत्रो होटलहरू बन्द भयो सरकारले के चिजमा छुट दियो त केही पनि गरेको छैन हिजो एकजना व्यवसायीसँग मैले कुरा गरेको थिएँ पर्यटनलाई उद्योगसँग दाँच दिएको भए जस्तो होटलमा प्रत्येक युनिट बराबर कति रुपियाँ भन्नुभएको थियो मैले 15 जस 20 भन्दा कम हो 12-15 रुपियाँ लाग्छ अरे त्यही चिज उद्योगमा कम छ
त्यो गर्दै भए हुन्थ्यो। एउटा होटल खोल्यो भने कतिजनालाई रोजगारी दिन्छ, यो चिजमा हामीले सरकारले ध्यान नदिएको छ। नबुझेको होइन, बुझेको छ, तर जुन रूपले हुनुपर्ने त्यो भएको चाहिँ छैन। अब जस्तो मैले भने यात्रा तय गर्दाखेरि हामी एउटा सामान्य जस्तो अब रारा नेसनल पार्क जाँदाखेरि, खप्तर नेसनल पार्क जाँदाखेरि त्यहाँ जाने दस्तुर पनि उठाउँछ, तर त्यहाँ दिने सुविधाहरू के दिएको छ त? के पनि दिएको छैन। किन गरेको छैन? राजस्व चाहिँ उठाउने काम चाहिँ नगर्ने, यो प्रवृत्तिले पनि बिग्रेको हो। तपाईँ विभिन्न ठाउँमा जानुभयो, अझ भौगोलिक रूपले विकटता, अझ दुर्गम क्षेत्रहरू भनौँ, त्यो क्षेत्रमा जाँदाखेरि त्यहाँको जीवनशैली आम मानिसहरू कसरी बाँचेको देख्नु भएको छ तपाईँले? 2 दिन बस्नमा जहाँ पनि रमाइलो हो, जहाँ पनि हेर्दाखेरि आनन्द आउँछ नि। अघि नै पनि मैले भने तपाईँ बागेश्वरी त तपाईँ यहाँबाट जाँदाखेरि दर्शन गर्न जानुहुन्छ, नजाने भने होइन। हामी भन्छौँ नजिकको तीर्थ हेला, तर तपाईँ काठमाडौँ जानुभयो, जनकपुर जानुभयो, त्यहाँ हेर्दाखेरि मैले पहिला पनि कुरा गरेको थिएँ, सार्वजनिक रूपमै कुरा गरेको थिएँ। म डोल्पामा यार्सा टिप्नेको अघि नै पनि तपाईँसँग अनौपचारिक कुरा थिएँ, यार्सा टिप्नेको कथा स्टोरी गर्न जाने बेला त्यो बेला चाहिँ मैले त्यहाँको जनजीवन हेर्दाखेरि एउटा सानो बच्चा, उहाँहरूको वर्षभरि त्यो खाने मेलो, माथिल्लो डोल्पा, दोभन्दा अझ माथि थियो, लगभग 5200 मिटर हाराहारीको उचाइमा यार्सा टिप्नेहरूको स्टोरी गर्न गएको थिएँ म। त्यो स्टोरीबाट मलाई तपाईँहरूको टेलिभिजनको एउटा शाखा पत्रकार शाखाबाट अवार्ड पनि दिनुभएको थियो, एम सुनिल जोखिमपूर्ण पत्रकारिता पुरस्कार 3-4 वर्ष अगाडि, ठ्याक्कै मलाई याद त भएन। अनि त्यो स्टोरी गर्न जाँदाखेरि त्यहाँ एकजना बच्चा, मेरो विचारमा वर्ष दिन हाराहारी 2 वर्षभन्दा माथि त छँदै छैन त्यो। अनि त्यो बच्चालाई त्यहाँ एक साइडमा राखेर, छेउमा राखेर यार्सा टिपिराख्नु भएको थियो। उहाँको त्यो बाध्यता व्यवस्था, वर्षभरि खाने मेलै त्यही हो। अब त्यो 2 वर्षको बच्चा त्यत्रो उचाइमा लग्यो, हेर्नुहोस्, केही गरी समस्या आयो भने लग्ने ठाउँ कहीँ छैन, शिक्षा, स्वास्थ्य, आधारभूत आवश्यकता त केही पनि छैन भनौँ न। हामी नै जाँदाखेरि त केही पनि छैन, सबै सामान बोकेर जानुपर्ने। त्यो जीवन हेर्दाखेरि त के लाग्छ, राज्यले कुन भूमिका निर्वाह गरिरहेछ? त्यो राज्यको नागरिक मात्र हो उहाँहरू, राज्यले केही पनि अपनत्व लिएको जस्तो अनुभूति चाहिँ हुँदैन। दूरदराजमा एकदमै त्यो बेला देख्दाखेरि त के लाग्छ भने राज्य कहाँ छ? हामीले हाम्रै कथाहरू सुनेका छौँ, हामीले पढेका छौँ, नभोगे पनि एउटा सिटामोल नपाएर, एउटा सामान्य सिटामोल नपाएर हामीले के गरेका छौँ, हाम्रो जीवनहरू त्यत्तिकै गइरहेका अनुभवहरू गरेका छौँ। यो कर्णालीकै कुराहरू, यी चिजहरू देख्दाखेरि चाहिँ अलिकति कता कता मन चाहिँ एकदमै खिन्न हुन्छ। गर्न त के सकिन्छ र हामीले? जस अब तपाईँले आफ्नो तर्फबाट त गरिराख्नु भएको छ, त्यो कुराहरू त कमसेकम बाहिर त आएको छ नि। त्यसपछि चाहिँ अब नीतिगत रूपमा गर्ने कुराहरू, राज्यले गर्ने कुराहरू, अपनत्व लिने कुराहरू आफ्नो ठाउँमा छँदैछ, बिस्तारै गर्ला आशा गरौँ। र केही प्रयासहरू भएका पनि छन्, अझै पनि हुन बाँकी नै छ, जति हुनुपर्थ्यो त्यो अझै हुन सकेको छैन भन्ने कुरा मात्रै। तपाईँले त्यो दूरदराजका नागरिकहरूको जीवनशैली, तिनीहरूको जीवन बाँच्ने कला, उनीहरूको त्यो अवस्था, सँगसँगै प्रकृतिले दिएको एउटा सौन्दर्यता छँदैछ, त्यसलाई उपभोग गर्न नजान्दाखेरि कहीँ न कहीँ त्यो कुराहरू जुन आम जीवनशैली परिवर्तन हुन नसकेको हो कि त्यो कुराहरू चाहिँ देख्दै गर्दाखेरि पहिला आम त्यहाँको भूगोलको हिसाबले त्यहाँ स्टोरी तपाईँको मनमा बनिसकेपछि तस्बिर कैद गर्नुहुन्छ, या पहिला तस्बिर कैद गरिसकेपछि यो कुराहरूलाई राखेर स्टोरी बनाउन सकिन्छ भन्ने त्यो खासको त्यो खाका चाहिँ कसरी बन्छ? पहिले म यतैदेखि नै हामी खाका बनाउँछौँ, यात्रा तय गर्नुभन्दा अगाडि नै खाका बनाउँछौँ, के गर्ने त्यहाँ, के छ, के हेर्न मिल्छ, कस्तो खिच्ने भने पहिल्यै स्टोरी हुन्छ। हामी धेरै कुराहरू के भन्छ भने क्यामेरा राम्रो भएर फोटो राम्रो आउने होइन नि, होइन? त्यसै गरी यात्रा तय गरेर फोटो, जस्तो के छ, तपाईँलाई प्लेन चलाउनु दियो, मलाई प्लेन चलाउनु दियो भने के छ त, त्यो कति अरबको सामान हो भनेर चलाउन सकिने होइन नि, चलाउनलाई त ज्ञान हुनु पर्यो। क्यामेरा राम्रो भएर फोटो राम्रो आउने होइन। पहिला क्यामेरा फोटो खिच्नुभन्दा अगाडि त दिमागले खिच्छ नि त, म यस्तो तस्बिर कैद गर्छु भनेपछि त्यसपछि क्यामेरा प्रयोग गर्ने हो नि त, त्यसपछि क्वालिटीको कुरा निस्किन्छ, होइन? कस्तो क्वालिटीको क्यामेराले खिच्छ, होइन? अब त्यो के तपाईँलाई मोटरसाइकल चलाउन दियो, मलाई दियो, के अरे दियो, तपाईँलाई 100 सीसीको दियो, मलाई 200 सीसीको दियो, मलाई चलाउन आउँदैन भने जित्ने त तपाईँले नै हो नि। या त भने जस्तै क्यामेरा राम्रो भएर फोटो आउने। तर कुनै पनि ठाउँ हामी यात्रा गर्दाखेरि पहिले नै त्यो विषयमा अलिकति हामी जति स्रोत लिन्छौँ, जस्तो मैले अघि पनि भने सामाजिक सञ्जाल यताउता के छन्, छैन भने सबैभन्दा भरपर्दो साधन स्रोत चाहिँ के हुन्छ, स्थानीय स्रोत हुन्छ। उहाँहरूसँग सम्पर्क गरेर मात्र हामी यात्रा तय गर्छौँ। र त्यो गरिसकेपछि के हुन्छ, दुईवटा फाइदा हुन्छ। एउटा त्यहाँको भौगोलिक वस्तुस्थिति हुन्छ, हामीले चाहिँ के हुन्छ भने हामीसँग समय कम हुन्छ, क्याप्चर गर्नुपर्ने, कैद गर्नुपर्ने चिजहरू र खिच्नुपर्ने चिजहरू चाहिँ धेरै हुन्छ। अनि त्यो कारणले गर्दाखेरि हामी पहिले नै सरसल्लाह गरेर गर्छौँ। यो खास गरी मैले अर्को कुरा चाहिँ अलिकति देख्न या तपाईँसँग अलिकति सोध्न मन लागेको चाहिँ, जस्तो आम मानिसहरूको अहिले हातमा मोबाइल छ, सबैले चाहिँ फोटो खिच्नुहुन्छ, चाहे त्यो आफ्नो व्यक्तिगत रूपमा हुनसक्छ, अरू कुराहरू आफूलाई राम्रो लागेको कुराहरू खिच्नुहुन्छ।
र एउटा फोटो पत्रकारले त्यही दृश्यलाई फरक तरिकाले व्याख्या गर्दछ, फरक तरिकाले देख्दछ, उसले कैद गर्ने कुराहरू फरक हुन सक्दछन् र एउटै तस्बिरबाट धेरै कुराहरू हामी व्याख्या गर्न सक्दछौँ। आम नागरिक र फोटो पत्रकारितामा लागेका व्यक्ति या फोटो पत्रकारले चाहिँ विशुद्ध सोच्ने कुराहरू फरक हुन्छ या एउटै विषयवस्तुलाई पनि सर्वसाधारणले या आम नागरिकले खिच्ने तरिका, तपाईँले भने जस्तै अब प्रविधिको कुरा आफ्नो ठाउँमा रह्यो, त्यसमा कम्पोजिसनको कुराहरू हुन्छन्, के कुरा देखाउने भन्ने कुराहरू, त्यो फोटो पत्रकारले सोच्ने तरिका नै फरक हुने हो। हुन्छ त्यस कारणले नै फरक हुने हुन्छ। जस्तो त्यो कुराहरूलाई चाहिँ जस्तो यही कुराहरूमा जस्तो तपाईँले कुनै दृश्य देखेको दृश्य र सर्वसाधारणले देखेको दृश्य फरक हुन्छ, तपाईँलाई चाहिँ त्यो के कुराले चाहिँ बढी एट्र्याक्सन गर्छ त्यहाँनिर चाहिँ, जस्तो कस्ता कस्ता मुभमेन्टहरू चाहिँ त्यहाँनिर राख्न पायो भने यो चाहिँ अलिकति फरक बन्छ है भन्ने खालको त्यो सोचाइ चाहिँ कसरी आउँछ? जस्तो हामी जस्तो म भरत बन्धु थापा भने म कसैको बुवा हुँ, कसैको दाइ हुँ, कसैको छोरा हुँ, कसैको श्रीमान हुँ, भनेपछि कसैको भतिजा पनि हुने। मलाई कताबाट प्रेजेन्ट गर्ने, तर मेरो सबैभन्दा मूल जरो कहाँ हो तपाईँले अहिले भनिराख्दाखेरि यति चिरामा तपाईँले के भन्नुभयो, मेरो व्यवसाय फोटो पत्रकारिता र तपाईँको लेखक रिसन भने जस्तै तपाईँको आधार तपाईँलाई पहिला चाहिँ क्लियर हुनुपर्छ। जस्तो फोटो खिच्दाखेरि फरक चाहिँ चाहिन्छ, जस्तो एङ्गल चाहिँ चाहिन्छ। मैले भने यो कोट कपडा राम्रो भएर मात्र भएन नि त, यसलाई सिलाउने दर्जी पनि राम्रो भइदियो भने के हुन्छ, यसलाई सिलाउने मान्छे राम्रो भइदियो जाने भने राम्रो निस्किने हो नि त नि। अनुहार राम्रो भएर सबै मान्छे हिरो हिरोइन हुँदैन नि, त्यसमा त कला त चाहियो नि होइन। हो त्यस्तै गरी फोटो खिच्नुभन्दा अगाडि तपाईँले के लाग्छ भने म यस्तो खिच्छु भनेर पहिल्यै हाम्रो एक प्रकारको फ्रेमिङ अहिले अलरेडी दिमागमा आइसक्छ। जस्तो म तपाईँको फोटो खिच्न गइरहेको छु भने तपाईँ के खिच्ने, हाँसेको खिच्ने कि स्लाइडले अलिकति यता गरेको खिच्ने कि कपाल मिलाउने, त्यो अलरेडी एउटा यस्तो चित्र आउँछ, त्यसपछि क्यामेरा माध्यम भन्ने हो। पहिले नै हाम्रो एउटा माइन्ड मेकअप चाहिँ पहिले नै भइसक्छ। तपाईँले झन्डै 6वटा कृतिहरू सार्वजनिक गर्नुभयो होइन, वाइल्ड वेस्ट नेपाल भनेर चाहिँ तपाईँको यो पहिलो पुस्तक 2013 सन् 2013मा सार्वजनिक भएको किताब हो। यो लेखनीय कुराहरूलाई चाहिँ जो तपाईँले अघि भन्नुभयो नि, जस्तो त्यहाँको रहनसहन त तपाईँले दृश्यमा उतार्नुहुन्छ, कैद गर्नुहुन्छ, तस्बिरमा कैद गर्नुहुन्छ, त्यो बाहेक पनि तस्बिरबाटै सबै कुरा आओस् भन्ने हुन्छ कि त्यसमा सहायक कुराहरू चाहिन्छन् जसका लागि कृति निकाल्न आवश्यक चाहिन्छ? मैले अघि पनि भरत भन्ने बित्तिकै तपाईँले एउटा मात्र चिन्नु, बिहाइन्ड द स्टोरी धेरै छ नि। मैले अघि सफलताका कथाहरू, म सफलता असफलताका कथाहरू पछाडि धेरै हातहरू हुन्छ कि मैले कृतिहरू निकाल्नुको चाहिँ खास कारण चाहिँ पहिलो 2013मा निस्केको वाइल्ड वेस्ट नेपाल अ पिक्टोरियल जर्नी, त्यो बेलाको तत्कालीन मध्य र सुदूरपश्चिमलाई लक्षित गरेर निकालिएको थियो। त्यो किताब निकाल्दाखेरि किताब निकाल्छु भनेर चाहिँ सोचेको चाहिँ होइन। हाम्रो हिमालयन म्याप हाउसको साथीहरू पवनजीले त्यो किताब निकाल्नु उकास्नु भएको र उहाँले निकाल्नु भयो। त्यसपछि चाहिँ मलाई त्यो किताब निकालिसक्दाखेरि चाहिँ अब होइन, मेरो गाउँतिरको पनि गर्नुपर्छ, मेरो ठाउँतिरको पनि गर्नुपर्छ, अरूका किताबहरू कति निस्केका छन् भने त्यसपछि मैले गन्तव्य कर्णाली निकालेँ 2019मा आएर। त्यसपछि 2020मा आएर एक्सप्लोर फार वेस्ट जुन पर्यटक विकास समाज धनगढीले निकाल्यो, अनि त्यसपछि फेरि कर्णाली भनेर आयो, अनि त्यो चौथो किताब आइसकेपछि पाँचौँ किताब चाहिँ अब पश्चिमको पनि गर्यो, प्रदेशको पनि गर्यो। अब एउटा नगरको कुरा आयो, उहाँहरूले अफर गर्नुभयो गन्तव्य मध्यपुर भनेर, मध्यपुर नगरपालिकाले त्यो किताब निकालेको थियो। मेरो जीवनमा सबैभन्दा मलाई आफूलाई रुचि लागेको किताब चाहिँ तस्बिरमा नेपाल भन्ने किताब थियो। त्यो अब चाहिँ भएन, देशभरिकै किताब गरिरहेको छु एउटा बन्छु भन्दा म त्यसपछि किताब निकाल्नको लागि म तयारी गर्दै थिएँ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल एकाडेमीले चाहिँ किताब निकाल्ने कुराहरू ल्याउनु भयो। सुरुमा चाहिँ पत्यार लागेन, किनभने त्यो नेपाल एकाडेमीले त्यस्तो किताबहरू निकाल्दैन थियो विगतको इतिहास हेर्ने हो भने। उहाँहरूले साहित्य विभिन्न विधा सम्बन्धी निकाल्थ्यो, तर फोटो किताब चाहिँ निकाल्नु भएको थियो। अब महँगो पनि छ, 10 लाख एउटा त्यति किताब निकाल्न 10 लाख एराउन्ड 10 देखि 15 लाखको बिचमा लाग्छ छाप्न मात्र। भनेपछि त्यत्रो किताब त महँगो गर्दैन भने मैले 2-3 चोटि उहाँहरूले कुरा गर्नुभएको थियो, मैले चाहिँ पत्यार नलाएर त्यतिकै गफ गरेर किन समय बर्बाद गर्नु भनेर। पछि एकजना सरले चाहिँ तपाईँले कति भाउ खोज्नुभएको, तपाईँले यस्तो भने बेला आउनु हुन्छ अब भेटौँ, मैले नेगेटिभ गरेको थिएँ। मलाई त्यो गर्छ भन्ने मनमा पनि आएन कि गर्छ जस्तै लाग्यो। यहाँभन्दा अगाडि चाहिँ लयनसिंह वाग्देलको स्टोलन इमेज अफ नेपाल भन्ने आएको थियो। त्यसपछि यो किताब चाहिँ के छ भने किन निकाल्यो भन्दा समाचार लेख्यो सकिन्छ कि, तर किताब हो भने पढ्छ नि। यो किताब चाहिँ अहिले तस्बिरमा नेपाल चाहिँ ओलाङचुङ गोलादेखि कालापानीसम्म, उत्तरमा सगरमाथादेखि दक्षिणको भारतमा जनकपुरसम्म 7वटा प्रदेशको परिचयसहित जानकारी छ। र यो किताब चाहिँ नेपाल बुझ्ने एउटा अध्ययन गर्ने होइन कि नेपाल बुझ्नलाई एउटा सानो आँखी ज्यालो के छ नेपाल भनेर हेर्नलाई त्यो किताब हेऱ्यो भने सामान्य चाहिँ बुझ्न सकिन्छ। अबको योजना के छन् तपाईँका? अब मेरो गाउँको, मैले अघि भने मेरो एउटा गाउँको, मेरो जन्मथलोको एउटा किताब निकाल्ने रहर छ। म लेखन कार्य चाहिँ सकाएको छु।
अब त्यसलाई अब इतिहाससँग मेरो जन्मथलो इतिहाससँग बढी जोडिएको छ। सुन्दरताभन्दा पनि इतिहाससँग र संस्कृतिसँग बढी जोडिएको हुनाले मैले त्योसँग सम्बन्धित एक्सपर्टिजहरूलाई चाहिँ त्यो किताबको करेक्सन गर्नलाई र के भन्छ सम्पादन गर्नलाई दिएको छु। र त्यो सहित अब चाहिँ पश्चिम नेपालको एउटा किताब जस्तो 5, 6 र 7 यो 3वटा प्रदेशकोलाई समेटेर एउटा किताब निकाल्ने भन्ने कि कुराहरू चाहिँ आइरहेछ। पश्चिमै जस फोकस चाहिँ छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँसँग सोध्नका लागि धेरै जिज्ञासा छन्, धेरै कुराहरू जान्ने इच्छा रहर पनि छ, समयको पाबन्दी छ। अब थोरै छोटकरीमा चाहिँ तपाईँको यो अनुभव, तपाईँको इतिहास भनौँ, तपाईँले भोगेका कुराहरू, सबै कुराहरू र देशका विभिन्न क्षेत्रहरू जाँदाखेरि तपाईँले सँगालेका सबै अनुभवलाई समेटेर भन्ने हो भने नेपालको समग्र पर्यटन क्षेत्रको लागि या आम रूपमा चाहिँ पर्यटन क्षेत्रबाट चाहिँ आम नागरिकको जीवनयापन सुधार्नका लागि, अलिकति सक्षम बनाउनका लागि चाहिँ सरकारी क्षेत्रबाट या नीतिगत रूपमा चाहिँ के कुराहरू भयो भने हामी चाहिँ अझ नेपाल अझ अगाडि बढ्छ भन्ने कुरा लाग्छ यहाँलाई चाहिँ आफ्नो अनुभवको आधारमा चाहिँ? केही पनि गर्नु पर्दैन, धेरै चिजहरू अलिकति पहुँच बनाइदिने। कसरी पहुँच, बाटो छैन भने बाटो अलिक व्यवस्थित गरिदिने, पैदल मार्ग छ भने, अनि सवारी साधन छ भने सवारी साधन जाने बाटो। जस्तो रारा नै अहिले 8-9 वर्ष अगाडि कोही पनि जान्थेन, अहिले त अत्याधिक जान्छ बाटो पहुँच पुगेपछि। तर कसरी जाने भन्ने चाहिँ हामीले विभिन्न ठाउँमा सूचनाहरू, यात्रा गर्ने भनेको सूचना चाहिँ लिएर जाने हो क्या। यात्रा गर्ने हो, युद्ध गर्ने होइन नि त। त्यस कारणले गर्दाखेरि यात्रा गर्दा त्यो अलिकति सरकारले ध्यान दियो भने एकदमै राम्रो हुन्थ्यो। त्योतर्फ सरकारले अलिक कम्ती, जस्तो तपाईँ बर्दियामा मैले याद गरेँ, बर्दियामा पर्यटक नक्सा नै बनाएको थिएन। प्रिन्स ह्यारी सिधै आएर जानुभयो। मैले बराबर यो कुरा उठाएको छु। त्यसको नक्सा चाहिँ हामीहरूले बनाएको जुन हिमालयन म्याप हाउसको सहकार्यमा मनगढी फाउन्डेसन, जुन म त्यसको अध्यक्ष पनि हो, अनि शिक्षा, स्वास्थ्य र पर्यटन र कृषिसँग जोडिएर काम गर्छ। विशेष गरी अहिले कोभिडको बेला स्वास्थ्यसँग जोड्यो, त्यहाँभन्दा अगाडि पर्यटनसँग जोडिएको थियो। हामीले पर्यटकीय नक्सा बनाएको थियौँ। म गएको एकजना टुरिस्ट हराइरहेको थियो। अलमल्लियो बाटो त छैन, सबैले हाम्रो अहिले त अलिअलि भए पनि अङ्ग्रेजी बोल्छ, 10 वर्ष अगाडि त अझ कमै थियो। अनि हराइसकेपछि त्यो निश्चित हामीले पर्यटकीय नक्सा बनाएको थियौँ। कमसेकम एउटा सामान्य आधारभूत नक्सा मेजर ठाउँमा एउटा म्यापहरू ठुलो होर्डिङ बोर्डमा राखिदियो भने राम्रो हुन्थ्यो। रक्सी र बियरका बोतलकाहरू जताततै देख्ने, हाम्रो टुरिस्ट इन्फर्मेसन नराख्ने, त्यो चिज गरिदिएको भए सरकारले राम्रो हुन्थ्यो र स्थानीय तहहरूले पनि गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। हस्, म आजको कुराकानी यहीँ टुङ्गाउँछु। हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन यो नेपाल टेलिभिजन कोरपुर लगायत सम्पूर्ण तपाईँहरू मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक टिकटकमा आज हामीले निकै प्रेरणादायी व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। खास गरेर युवा व्यक्तित्व हुनुहुन्छ, लामो अनुभव सँगाल्नु भएको छ। फोटोबाट नेपाललाई चिनाउनका लागि उहाँले धेरै नै मेहनत गर्नुभएको छ। उहाँको अनुभव सुन्ने प्रयास गऱ्यौँ र समग्रमा नेपालको अवस्था, पर्यटकीय क्षेत्रको विकासका लागि अझै हुनुपर्ने कुराहरूका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। भरत बन्धु थापा हुनुहुन्थ्यो, लेखक तथा फोटो पत्रकार हुनुहुन्छ। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यस लगत्तै हामी जिल्ला अपडेटका साथमा उपस्थित हुन्छौँ, हामीसँगै रहनुहोला। केही नयाँ, केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शक पुनः स्वागत छ। जिल्ला अपडेटमा फेरि पनि उपस्थित भएका छौँ। खास गरेर आज
जिल्ला अपडेटमा हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यो जिल्ला अपडेटमा आज मृगौला दिवस हामी विश्व मृगौला दिवस मनाइरहेको सन्दर्भमा पछिल्लो समयमा धेरैलाई मृगौला सम्बन्धीको समस्याहरू देखिएका छन्। हाम्रै आफ्नै खानपान या स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा अलिकति लापरवाही हुन सक्दछ या अन्य कारणले पनि मृगौलामा समस्याहरू देखिने कुराहरू चाहिँ बढिरहेको छ। यस कारणले गर्दाखेरि पनि आजको यो जिल्ला अपडेटलाई चाहिँ अलिकति स्वास्थ्यको कुराहरूमा चाहिँ जोड्नेका लागि प्रयास हामीले गरिरहेका छौँ। मसँग टेलिफोनमा कुराकानी गर्नका लागि मूत्ररोग विशेषज्ञ हुनुहुन्छ डाक्टर दिपेश गुप्ता, उहाँसँग कुराकानी गर्दैछौँ। समग्रमा आजको यो सन्दर्भ पारेर चाहिँ मृगौलाको स्वास्थ्य राख्नका लागि, मृगौलालाई स्वस्थ राख्नका लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्ते। आज विश्व मृगौला दिवस हामी मनाइरहेका छौँ र यो सन्दर्भ पारेर तपाईँसँग कुरा गर्ने इच्छा मैले जाहेर गरिसकेको थिएँ र त्यस कारणले गर्दाखेरि पनि तपाईँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। समग्रमा अहिलेको अवस्थालाई हेर्दाखेरि सुरुमा चाहिँ मृगौलाको अवस्थाका बिरामीहरूको अवस्था या मृगौला स्वस्थ राख्नका लागि गर्नुपर्ने कुराहरू सँगसँगै अहिलेको समग्र अवस्था चाहिँ कस्तो छ मृगौला रोगसँग सम्बन्धित कुराहरूमा चाहिँ? मृगौला सम्बन्धीमा अब किडनी डिजिजेसकै कुरा गर्दाखेरि अब यो रोगहरू बढ्दो छ। एक्चुअली विभिन्न किसिमका रोगहरू जुन कि जस्तो मेडिकल डिजिजेसहरूसँग सम्बन्धित जुन कि बढ्दो क्रममा छ। फर इक्जाम्पल भनौँ न, जस्तो कि अब डायबिटिज, ब्लड प्रेसर है, सुगर र प्रेसरको बिरामीहरू बढ्दा छन् र त्यही किसिमले मृगौला फेल हुने अन्य कारणहरू पनि बढ्दा छन्। र यही सँगै हाम्रो अब यस क्षेत्रमा विशेष गरी भन्नुपर्दाखेरि एज अ युरोलोजिस्ट पनि यो पत्थरीसँग सम्बन्धित रोगहरू साह्रै बढ्ने क्रममा छ। एक किसिमले यो इन्डेमिक क्षेत्र नै हो पत्थरीको हिसाबले। र हामीले विभिन्न सिनारियो हेर्दाखेरि मृगौला बिगार्ने कारणहरूमध्ये एउटा विशेष कारण यो पनि हो। डाक्टर साहब, जस्तो तपाईँले यो पत्थरीको कुरा निकालिहाल्नुभयो, आम नागरिकहरूको बुझाइ चाहिँ यो पानी कम खाने या भनौँ न स्वस्थवर्धक खानपिनका कारणले गर्दाखेरि मृगौलामा समस्या हुने, त्यसमा पनि अझ यो पत्थरी हुने सम्भावना बढी हुन्छ भन्ने कुराहरू आम बुझाइ छ। भनौँ चिकित्सकीय हिसाबले हेर्दाखेरि चाहिँ कस्ता कुराहरूले गर्दाखेरि यो मृगौलामा पत्थरी हुने समस्याहरू निम्ति रहेको हुन सक्दछ? नो डाउट, त्यसमा कुनै शङ्का छैन कि पानी एउटा विशेष कुरा हो जसले यो पत्थरी बनाउनबाट रोक्ने गर्छ। त्यस कारणले पत्थरी बन्न नदिनको लागि मुख्य उपाय भनेकै पानी राम्ररी खाने हो। पिसाब कम्तीमा 1.5-2 लिटर पिसाब हुने गरी पानी राम्ररी खानु पर्यो, डिहाइड्रेसनबाट बच्न पर्यो। हाम्रो यस क्षेत्रमा भनौँ न, यो तराई रिजनमा मुख्य एउटा कारण भनेकै पानीको कमी हो होइन। पानीको क्वालिटी भन्दा पनि पानीको अमाउन्ट बढी म्याटर गर्छ। दैनिक कति लिटर पानी सेवन गर्दाखेरि यो मृगौलाको पत्थरी हुने या मृगौलासँग सम्बन्धित समस्याहरू न्यूनीकरण गर्न सकिन्छ? यो पानीको विषयमा चाहिँ आम नागरिकलाई भन्दाखेरि चाहिँ हामीले इन जेनरल भन्दाखेरि 1.5-2 लिटर पिसाब हुने गरी 2 लिटर 2.5 लिटर पानी अथवा भनौँ न पानी कन्टेनिङ अरू कुनै फुड मटेरियलहरू खानेकुराहरू खानु पर्यो। पानीको इन्टेक त्यति हुनु पर्यो भन्ने कुरा हो। अब त्यो फरक प्रवृत्ति भनौँ न, जस्तो अब सेडेन्ट्री लाइफस्टाइल बस्ने मान्छे छ भने उसको लागि फरक हुन सक्छ। अब 2 लिटर 2.5 लिटर मात्रै पुग्ने हुन्छ होला भने, अब त्यही अब मजदुर अथवा बाहिर काम गर्ने आउटडोर काम गर्ने मान्छेहरू छन् भने त्यसमा जहाँ कि पसिना बढी बग्ने गर्छ त्यस्तो हुन्छ भने त्यसमा इन्टेक बढाउनु पर्ने हुन्छ। भन्नुपर्दाखेरि रफली भन्नुपर्दाखेरि 1.5 लिटरदेखि लिएर 2 लिटर पिसाब हुने गरी चाहिँ पानी खानु पर्यो, त्यही हिसाबले डिहाइड्रेसन नहुन नदिने गरी। डाक्टर साहब, जस्तो यो मृगौला फेल हुने समस्याहरू पनि छ होइन अहिले पछिल्लो समयमा, यो खानपानको कुराहरूले गर्दाखेरि मृगौला फेल हुने समस्याहरू बढेको छ भनिन्छ या खानपानमा ध्यान दिन सक्यो भने मृगौला स्वस्थ रहन्छ भन्ने कुराहरू रहन्छ। कस्ता कुराहरूमा चाहिँ यो खानपानका विषयहरूमा के कुराहरू चाहिँ अलिकति मृगौलाको स्वस्थ राख्नका लागि चाहिँ कस्ता खानेकुराहरूले चाहिँ हामीले ध्यान दिन सक्यो भने त्यसले फाइदा गर्ने हुन्छ? खानपिनमा भन्नुपर्दाखेरि अब जस्तो भने नि, अब आजभोलि एउटा सुगरको बिरामीहरू, प्रेसरको बिरामीहरू बढ्दो क्रममा छन्। त्यस कारणले हाम्रो समग्र लाइफस्टाइल नै खानपिनहरूले गर्दा जुन सहरीकरण बढ्दै गर्दाखेरि हाम्रो खानपानको स्टाइलहरू चेन्ज हुँदै गर्दाखेरि जुन शरीरमा असर पारिरहेको छ, त्यसले मृगौलाको रोग निम्त्याउँछ, एउटा कुरा हो। र अब हामीले त्यसबाट बच्नको लागि एउटा मैले भनिहालेँ, एउटा जस्तो हाई सुगर डायटहरू, त्यस्तै हाई सल्ट डायटबाट बच्नु पर्यो। धेरै नुनिलो कुराहरू खानु भएन। विशेष गरिकन हाम्रो जस्तो अब यतातिर बर्दियातिर अथवा यतैतिर पनि तराईतिर
जुन हाई सल्ट कन्टेनिङ जुन अचारहरू खाने चलन छ, धेरै नुन खाने चलन छ, त्यो अलिक नराम्रो हो जस्तो लाग्छ। यो हाई सल्टले अलिक बिगार्छ। त्यस कारणले पानीको इन्टेक बढाउने, सल्ट सुगरहरू घटाउने, फ्याट घटाउने र त्यो हेल्दी फुड खायो भने किडनीलाई राम्रो गर्छ समग्रमा। डाक्टर साहब, जस्तो अब यो मृगौलासँग सम्बन्धित कुराहरूमा अब आज मृगौला दिवस पनि मनाइरहँदाखेरि खास गरेर मृगौला स्वस्थ छ छैन भनेर थाहा पाउनका लागि या कस्ता खालका लक्षणहरू देखियो भने मृगौलामा केही समस्या हुँदैछ भन्ने खालको आम बुझाइ चाहिँ त्यसरी हामीले चाहिँ अलिकति त्यो लक्षणको हिसाबले हेर्दाखेरि पनि कस्ता चिजहरूमा हामीले शरीरले त्यो लक्षणहरू महसुस गर्न थाल्यो भने मृगौलामा समस्या हुन सक्दछ या यसलाई चेक जाँच गर्नुपर्दछ भन्ने खालको त्यो एउटा भनौँ न सचेतना हुन सक्दछ भन्न खोजेको कस्ता खालका लक्षणहरू देखिन्छन् मृगौलामा समस्या आउनुभन्दा अगाडि चाहिँ? एउटा चाहिँ अब युरिनको कलर नै हो, जस्तो अब पिसाबमा रातो रगत जस्तो जाने अथवा पिसाबको अमाउन्ट नै कम भयो भने, मात्रा नै धेरै कम हुन थाल्यो भने एउटा त्यो कुरा भयो। दोस्रो कुरो चाहिँ अब शरीर सुन्निन थाल्ने, मृगौला फेल भएकोमा यदि अब एक्सटेन्सिभ अब मृगौला फेलकै स्थितिमा गइसकेको छ भने धेरै लेट फेजमा इभन शरीर सुन्निने, त्यसले गर्दा मृगौला फेलबाट हुने जुन लक्षणहरू छन् एउटा त्यो हुन सक्छ। शरीर सुन्ने बाहेक अरू पनि हुन्छन् र त्यसबाहेक अरू अब प्रारम्भिक फेजमै भनौँ जस्तो कि पेट दुखाइ, पोखातिर दुख्ने होइन, यो सबै कुराहरूले जस्तो सानो पत्थरी पनि छ भने इभन अब दुखाइ नहुन पनि सक्छ, असिम्टोमेटिक पनि हुनसक्छ। त्यस कारणले पनि नियमित चेक जाँच गरिन्छ। तर अब यो विशेष गरिकन जस्तो कोखातिर दुख्यो, तल्लो पेट दुख्यो, पिसाबमा इन्फेक्सन्सहरू भयो भनेपछि त्यो सबै प्रारम्भिक लक्षणहरू हुन सक्छन्। भनेको अब कोखाहरू सामान्य रूपले दुख्दाखेरि त्यो पत्थरीको सम्भावना पनि हुने भयो, अरू समस्या पनि देखिने भयो? हजुर हजुर हजुर, त्यो चाहिँ तर विशेष गरिकन किडनीहरू कोखातिर हुने भएकोले हामी विशेष गरिकन त्यही सोच्नुपर्ने हुन्छ कि किडनीसँग सम्बन्धित केही छ कि भनेर। हस्, हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो डाक्टर दिपेश गुप्ता हुनुहुन्थ्यो, मूत्ररोग विशेषज्ञ हुनुहुन्छ र समग्रमा आज विश्व मृगौला दिवस मनाइरहँदाखेरि मृगौलाका कारणले गर्दाखेरि या मृगौलाका समस्याका कारणले गर्दाखेरि धेरै मानिसहरूले विभिन्न समस्याहरू बिहोरिरहनु भएको अवस्थामा सचेतनाका लागि पनि काम लागोस् भन्ने उद्देश्यले हामीले जिल्ला अपडेटमा डाक्टर साहबसँग कुराकानी गऱ्यौँ र समग्रमा मृगौला स्वस्थ राख्नका लागि हामीले के गर्न सक्छौँ, कस्ता कस्ता कुरामा ध्यान दिन सक्छौँ भन्ने विषयमा उहाँले जानकारी गराउनु भएको छ। यसका साथै कार्यक्रम मर्निङ मिक्सको बिहानी बसाई अब भने हामी अन्तिम चरणमा छौँ। बिहान 6 बजेदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि कार्यक्रम मर्निङ मिक्समा विभिन्न सेगमेन्टमा विभिन्न विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र समग्रमा तपाईँको दिन शुभ रहोस्। नमस्कार।